इंडिया को पंचायती राज बड़ा र स्टेट गवर्नमेंट पंचायती राज को जो फंडिंग हो यहाँ यो जिला पंचायत में रा यो जो फंड कस्तो प्रकार ले हामीले अब जनता को हई काम गर्नु पर्ने त्यो विषय में हामीले यो डिस्ट्रिक्ट प्लानिंग कमिटी ले यो मिटिंग गरेर यसलाई यो जो मिटिंग में हामीले यो पास गरेर जो जति पनि हाम्रो जिल्ला पंचायतहरुको आफ्नो प्लानहरु हुन्छ है डेभलपमेन्ट प्लानहरु हुन्छ गाउँको लागि हो त्यो चाहिँ पास गर्नुपर्ने हुन्छ र यो हाम्रो मिटिङमा चाहिँ पास गरेर हामी लाइन डिबेटको अफिसर्सहरु बोलाएर उहाँहरुको कोर्डिनेसनमा र स्थानीय जिल्ला पंचायतको जो अफिसर्सहरु हुन्छ डीपीओहरु हुन्छ है उहाँ जोइन्ट पीओहरु हुन्छ उहाँहरु सँग हामी त्यो मिटिङ राखेर चाहिँ यसलाई पास गरे चाहिँ हामी जति पनि प्लानहरू छ यो हामी काम गर्छौँ त्यो प्लानको मुताबिक र हामीले हाम्रो चाहिँ अब गाइडलाइन चाहिँ हामीलाई चाहिँ जिल्ला पञ्चायतलाई चाहिँ यो गाइडलाइन हुन्छ कि सोसियल सेक्टर है र हेल्थ सेक्टर र एजुकेसन सेक्टरमा चाहिँ हामीले काम गर्नुपर्छ विशेष गरी भन्नुपर्दा यसपालि महामारीले गर्दाखेरि है जुन हेल्थ सेक्टरलाई त धेरै नै एफेक्ट पारेको छ है जुन तपाईँको यो जुन अर्गनाइजेसनले कस्तो किसिम मतलब कसरी काम गर्यो जिल्लाको यसबाट हामीले यो अब कोभिड महामारीमा कतिवटा मिटिङ गर्नु पनि हामी नसक्ने है गभर्मेन्ट अफ सिक्किमको र गभर्मेन्ट अफ इन्डियाको जो प्रोटोकल छ प्रोटोकल अनुसार हामीले अब त्यो प्रोटोकललाई पालन गर्नुपर्ने हुन्छ र हामीले अब तपाईँको जानुपर्ने है गाउँमा गएर तपाईँको मिटिङ गरेर के गर्नु अब धेरै ग्यादरिङमा गर्नु सकिँदैन तर हामीले चाहिँ अब यो यस्तै महामारीको महामारी भए तापनि है यो जुन चाहिँ कोभिडको महामारीमा हामीले अब गाउँलेमा जति पनि अब इन्फेक्ट भएको हुन्छ कोभिड भएको हुन्छ पेसेन्टलाई है उहाँहरूलाई हामी जिल्ला पञ्चायतको थ्रुबाट यो कोभिडको महामारीमा हामीले अब यो सेनिटाइजरहरू है तपाईँको अब इनर्जी बुस्टहरू त मास्कहरू है यो दिने हामी जिल्ला पञ्चायतले चाहिँ हामीले प्रत्येक हाम्रो 30 जिल्ला पञ्चायत हाम्रो मेम्बरहरू छ है 30 टेरिटोरियल काउन्सिलमा हामीले यो काम गर्यौँ र हामीले भिडियो कन्फरेन्सद्वारा हामीले मिटिङ राख्यौँ मिटिङ राखेर हामीले अब अफिसियल अफिसर पनि बन्थ्यो तर हामीले त्यो के अरे भिडियो कन्फरेन्सिङबाटै हामीले मिटिङ राखेर फाइलहरू एप्रुभ गरेर हामीले अब स्टेट गभर्मेन्टले पनि हामीलाई यसमा गभर्मेन्ट अफ सिक्किमले पनि बहुत साथ दिएको छ है यसमा उहाँहरूले हामीलाई जिल्ला पञ्चायतलाई यो कोभिडको महामारी भनेर हामीलाई फन्ड पनि यो 15FCबाट हामीलाई उपलब्ध गराएको थियो र हामीले यही यो महामारीमा चाहिँ यही काम गऱ्यौँ जिल्ला पञ्चायतको विशेष गरी भन्नुपर्दा तपाईँहरूको जुन हाउसमा चाहिँ कतिजना कुल मेम्बर्सहरू हुनुहुन्छ हाम्रो यो डिपिसी को जो हाउस हुन्छ डिपिसी कमिटी हुन्छ यसमा हाम्रो जम्मा 30 हाम्रो यो जिल्ला पञ्चायत मेम्बरहरू चाहिँ 30 हो तर यो 30 जो जिल्ला पञ्चायतको जो मेजोरिटीमा चाहिँ है नम्बरमा जो छ नम्बर छ त्यसमा चाहिँ हामी 23 चाहिँ हाम्रो यो डिपिसीको मेम्बर्सहरू हुन्छ तपाईँले चाहिँ विशेष गरी भन्नुपर्दा नि यो जुन तपाईँको प्लानिङ कमिसन हुन्छ यो तपाईँको सेन्ट्रलबाट पनि आउँछ स्टेटबाट पनि बजेट आउँछ यसको लागि यसमा हाम्रो यो जुन चाहिँ स्थानीय जिल्ला पञ्चायतमा चाहिँ तपाईँको स्टेट गभर्मेन्टबाट स्टेट एफसी भन्छ है स्टेट गभर्मेन्टबाट पनि फन्ड आउँछ त्यसरी नै अब एफसी भन्छ 15FC भन्छ यो सेन्ट्रल गभर्मेन्ट गभर्मेन्ट अफ पञ्चायती राज मिनिस्ट्री अफ गभर्मेन्ट पञ्चायती राजबाट पनि हामीलाई आउँछ यो चाहिँ हाम्रो पहिला थिएन यो अगाडि 14FC भनेको त्यो थिएन तर यो जुन चाहिँ 15FCमा चाहिँ हामीले नै के अरे अब
हामी जनताको लागि है काम गर्छौँ भनेर हामीले अब यो कुरा सेन्ट्रल गभर्मेन्टबाट जो डिप्टी प्लानिङ कमिसनको चेयरमेन आउनु हुँदाखेरि चाहिँ स्टेट गभर्मेन्टको तर्फबाट पनि हामीलाई पुरा सपोर्ट भएको छ र हामीले पञ्चायत जति पनि पञ्चायतीराज स्टेट गभर्मेन्टको पञ्चायतीराज सेक्रेटरी है डाइरेक्टर सबै हामी मिलेर चाहिँ हामीले यो यो विषयमा पनि कुरा गऱ्यौँ कि हामीलाई यो जुन चाहिँ सेन्ट्रल गभर्मेन्टको फन्डिङ 15 FC छ यो पठाइदिनुहोस् हामी काम गर्छौँ भनेर चाहिँ हामीले भन्दाखेरि र स्टेट गभर्मेन्टले पनि यसमा कोअपरेट पुरा गरेर सपोर्ट गर्दा चाहिँ हामीले यसपालि दिन हामीले पाएको छौँ र हामीले अब यो सुरु यही यसकै लागि हामीले यो जुन चाहिँ DPC आज राखिएको छ यसमा हामीले यो प्लानहरू हामी पास गर्छौँ। तपाईँलाई एउटा प्रश्न सोध्नु मन लाग्यो, तपाईँले भन्नुभयो हेल्थ एजुकेसन र सोसियल वेलफेयरको है, तपाईँको आज यो मिटिङद्वारा तपाईँले के तपाईँहरूले के सोच्नु भएको छ कि अब चाहिँ यो हेल्थ सेक्टर अनि एजुकेसन सेक्टर सोसियल सेक्टरमा कसरी काम गर्ने के सोच्नु भएको छ? यसमा अब गाउँबाट विशेष तपाईँको डिमान्डहरू आउँछ है, पब्लिकबाट डिमान्ड आउँछ। यसमा कसैको अब स्कुल बिल्डिङ कम्ती हुन्छ, स्कुल बिल्डिङ सानो भए पनि एउटा बनाइदिने है, मतलब अब त्यसमा त्यो ठुलो त सकिँदैन हाम्रो फन्ड उयो गर्दा। कति ठाउँ चाहिँ तपाईँको यो रिपेयरिङ हुन्छ, भत्किसकेको हुन्छ है, कसै ट्रस्ट लाउनु पर्ने हुन्छ, त्यो ट्रस्टहरूको काम गर्छौँ। अन्त हेल्थ सेक्टर तपाईँको अर्को चाहिँ अब हेल्थ सेक्टरमा गर्दा चाहिँ तपाईँको यो आइसिडिएस सेन्टरको रिपेयरिङहरू हुन्छ, तपाईँको आइसिडिएस त्यो आइसिडिएस सेन्टरहरू हुन्छ, यसमा हामी काम गर्छौँ। डिस्ट्रिक्ट कलेक्टर इस्ट आज डिसी सर भ्याउनु भएन बिकज अनरेबल सिएम साहबको नान्दोकमा प्रोग्रामको कारणले म उहाँलाई रिप्रेजेन्ट गर्दैछु। यो डिस्ट्रिक्ट प्लानिङ कमिटी मिटिङको मार्फत हामीले आज जो अनरेबल जिल्ला पञ्चायत मेम्बरले जति उहाँले प्लान गरेको प्रोग्राम थियो द्याट हेज बिन पास्ड इन टुडेज DPC र हामी पनि हाम्रो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट एउटा सुझाव राख्नु भएको छ कि जतिवटा एसेट क्रिएट हुँदो रहेछ उहाँको प्लानबाट उहाँलाई अलिकति मेन्टेनेन्सको फन्ड पनि दिनु र उहाँको अनटाइड फन्डबाट पनि स्कुलमा अलिक ओपन जिम या रिडिङ रुम्स या त होटल ल्याब्सलाई अलिकति प्रोत्साहन गरेर र एन्टरप्रेनरसिपमा अलिकति युथहरूलाई पनि ट्रेनिङ दिएर एसी रिपेयर फ्रिज टिभी या अदर थिङ्स जसको लागि बाहिरबाट लेबर या टेक्निसियनको जरुरत पर्छ हामीलाई यहाँको मान्छेले सिकेर यहाँ इनकेस गर्नु पायो भने त्यो राम्रो होला यस्तो हामीलाई लाग्यो। सो अलिकति यो ड्रगमा पनि अहिले मान्छे जान्दैछ, सो त्यो रोक्नुको लागि पनि उहाँलाई एङ्गेज गर्नुपर्छ। सो स्पोर्ट्स फेसिलिटी क्रिएट गरेर रिडिङ रुम क्रिएट गरेर म्युजिक रुम्स क्रिएट गरेर ओल्ड एजलाई पनि फाइदा हुन्छ र हाम्रो अलिक युथलाई पनि उहाँका एङ्गेजमेन्ट भएपछि उहाँलाई पनि फाइदा हुन्छ। यो हामीले दुई तिन सुझाव हामीले डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन मार्फत पनि राख्नु भएको छ। अहिले पुरै प्रोडक्टिभ मिटिङ भएको अनि आइ एम स्योर अनरेबल अध्यक्ष साहबको अध्यक्षतामा र अनरेबल जिल्ला पञ्चायत मेम्बर्सको पनि उहाँको आफ्नो निर्देशनमा उहाँको आफ्नो इनोभेसनमा इनिसिएटिभमा इनकेस यस्तो काम गऱ्यो भने सोसाइटीको धेरै धेरै प्रोग्रेस हुन्छ एन्ड वी अल आर वर्किङ टुवर्ड्स क्रिएटिङ फुलफिलिङ द भिजन अफ अनरेबल चिफ मिनिस्टर अनि यो आजको मिटिङ पनि त्यही भिजनको मार्फत उहाँको निर्देशनअनुसारै भएको छ। सो आई एम होपफुल कि यो सबै प्रोग्राम सफल हुन्छ भने। धन्यवाद।